200 वर्षभन्दा अघि भएको ऐतिहासिक नालापानी युद्धका बेला बलभद्र कुँवरले हाल भारतमा रहेको खलङ्गामा बनाएको प्रसिद्ध किल्लाको संरक्षणका लागि स्रोतको अभाव खेपिरहेको देहरादूनका नेपाली समुदायले बताएका छन्। उक्त सम्पदा स्थलको संरक्षण, उत्खनन तथा निर्माणका लागि भारत सरकारले बजेट र प्राविधिक सहयोग उपलब्ध गराउनुपर्ने उनीहरूको भनाइ रहेको छ। आफ्नो पुर्खाले अङ्ग्रेजसँग बहादुरीताका साथ लडेको उक्त स्थानको समय समयमा भ्रमण गर्न उनीहरूले उच्च नेपाली अधिकारीहरूलाई पनि आग्रह गरेका छन्। देहरादून सहरबाट झन्डै 5 किलोमिटर टाढा सहस्त्रधारा सडकमा रहेको खलङ्गा स्मारक विश्वकै यस्तो दुर्लभ युद्ध स्मारक हो जसमा लडाइँमा जित हात पारेको अङ्ग्रेज सेनाले वीरताका साथ लडेको भनेर आफ्नो दुश्मन सैनिकको प्रशंसा गरेको छ। 200 वर्षभन्दा अघिको एउटा भीषण लडाईँ सम्झाउने यो स्मारक आफैमा एकदम शान्त ठाउँमा छ, तर नजिकैको सडकमा गुड्ने सवारी साधनको आवाजले यहाँको शान्ति बिथुलिरहन्छ। इतिहासकारहरूका अनुसार सन् 1814 अक्टोबरमा भएको नालापानी युद्धमा तोप र गोलीगट्टासहित गोर्खाली सैनिकलाई आक्रमण गर्न आएको करिब 3500 सङ्ख्या भएको अङ्ग्रेज सेनाले आफ्ना सेनापति मेजर जनरल रोबर्ट रोलो जेलेस्पीसहित झन्डै 800 सैनिक गुमाएको थियो। महिला र केटाकेटीसहित 600 जनाको सङ्ख्यामा रहेको गोर्खाली फौजले नालापानी पहाडमा अङ्ग्रेज फौजले गरेको हमलालाई खुकुरी, धनुष र ढुङ्गाको सहायताले 3 पटकसम्म विफल बनाइदिएको पाइन्छ। त्यसपछि अङ्ग्रेज फौजले खलङ्गामा अवस्थित किल्लामा जाने पानीको मुहान बन्द गरिदिएपछि गोर्खाली फौजका कमान्डर बलभद्र कुँवरले स्वेच्छाले नालापानी छोडिदिएको घोषणा गर्दै बाँकी 70 सैनिक लिएर त्यहाँबाट हिँडेको नेपाली इतिहासकारहरूले लेखेका छन्। युद्धपछि तत्कालीन इस्ट इन्डिया सरकारले आफ्ना जनरल जेलेस्पी र बलभद्रको सम्मानमा यहाँ 2 ढुङ्गाको स्मारक बनाएका छन्, जसमा बलभद्र र उनको भौजलाई आफ्ना वीर शत्रु भनी सम्बोधन गरिएको छ। त्यसबेला बलभद्रको साहसका कारण गोर्खालीहरूको बहादुरी स्थापित भएको खलङ्गा बलभद्र विकास समितिका उपाध्यक्ष तथा भारतीय सेनाका अवकाश प्राप्त कर्णेल सिबी थापा बताउँछन्। उनी भन्छन्, जति पल्टनी आज गोर्खे टोपी लगाएर परेड खेल्छन् त्यो सबै यिनै बलभद्रको देन हो। उनको बहादुरी देखेर अङ्ग्रेजहरूले 1815 गोर्खा रेजिमेन्ट सुरु गर्यो। त्यस बेलाको बहादुरीकै कारण हामीहरूले गोर्खा टोपी र खुकुरी लिएर हिँड्न पाइरहेका छौँ। देहरादूनको उक्त स्मारकमा बलभद्र कुँवरलाई थापा भनेर उल्लेख गरिएको भए पनि त्यो त्रुटिपूर्ण भएको उनको बारेमा अध्ययन गरेका एकजना नेपाली इतिहासविद बताउँछन्। नालापानीका नायकहरू शीर्षकको पुस्तक समेत लेखेका त्रिभुवन विश्वविद्यालयको नेपाली इतिहास, संस्कृति तथा पुरातत्व विभागका प्रमुख धनबहादुर कुँवर भन्छन्, उनका बाबु चन्द्रवीर कुँवर सेनापति थिए। आफ्ना बाबुको निधन भयो, अमरसिंह थापाले दरबारमा लेखेर पठाए अनि उनलाई कप्तानी दिएको चिठी गयो। त्यसपछि नालापानीको जिम्मा दिइयो। लगभग 1813 उनी त्यहाँ गए। इतिहासकार कुँवरका भनाइमा नालापानी लडाइँपछि केही समय नेपाल फर्किएका बलभद्र सन् 1824 अफगानिस्तानमा राजा रणजित सिंहको फौजको पक्षमा लड्दा मारिएका थिए। कतिपयले भाडाको सिपाही भनेर टिप्पणी गरे पनि बलभद्र कुँवर अहिले पनि देहरादून स्थित भारतका कयौँ स्थानका नेपाली भाषी समुदायको गर्व र पहिचानको आधार स्तम्भका रूपमा उभिएका छन्। देहरादूनको मूल सहर नजिकै रहेको खलङ्गा स्मारक भारतीय पुरातत्व विभागले संरक्षण गरिरहेको भए पनि त्यहाँभन्दा केही पर नालापानी पहाडमा अवस्थित त्यस बेलाको युद्ध मैदान अझै संरक्षणको पर्खाइमा रहेको छ। वन क्षेत्रमा पर्ने यो इलाकामा देहरादूनवासीले बलभद्रको सम्मानमा एउटा युद्ध स्मारक निर्माण गरेका छन्, जसमा उचित रेखदेख हुन नसकिरहेको देखिन्छ। लगभग सुनसान रहने उक्त क्षेत्र दुर्वेशनीको अखडा भएको गुनासो गरिन्छ र त्यहाँ बनाइएका कतिपय संरचना फुटिसकेको देखिन्छ। स्थानीय गोर्खा सोसियल कल्चर फाउन्डेसनका अध्यक्ष सूर्य विक्रम शाही खलङ्गा त्यस बेलाको लडाईँ क्षेत्र संरक्षणमा भारत सरकारले विशेष ध्यान दिनुपर्ने बताउँछन्। उनी भन्छन्, यहाँ तलपट्टि रहेको किल्ला जस्ताको तस्तै छ। त्यहाँ बङ्करहरू थियो, त्यहाँ उत्खनन गरियो भने केही भेटाउन सकिन्छ।
भारत सरकारले यसलाई जतिसक्दो चाँडो संरक्षण गर्ने जिम्मा लिनु पर्यो र ब्रिटिस सरकारसँग पनि ऐतिहासिक सामग्रीहरू मगाउनु पर्यो अनि सङ्ग्रहालय बनाउनु पर्यो जसले गर्दा यहाँको इतिहास दुनियाँले कहिल्यै भुल्न नसकोस्। गोर्खा सोसियल कल्चर फाउन्डेसनका अध्यक्ष शाहीले सम्पदा स्थल निर्माण गरिएको स्थानमा गरिएको उत्खननमा तोपका दुईवटा गोलाहरू फेला परेको उल्लेख गर्दै उनले तिनलाई स्थानीय पुरातत्व विभागका अधिकारीहरूलाई बुझाइदिएको जानकारी पनि दिए। भारत सरकारले विगतमा स्मारक निर्माणका लागि जग्गा उपलब्ध गराएको र स्मारकसम्म पुग्ने पदयात्रा मार्ग बनाउन 50 लाख रुपियाँ दिएको स्थानीय अगुवाहरू बताउँछन्। तर उक्त क्षेत्रमा थप उत्खनन र अन्वेषणको काम अघि बढाएर खलङ्गालाई एउटा ऐतिहासिक धरोहर बनाइनुपर्ने उनीहरूको धारणा पाइन्छ। आफ्ना कतिपय विशेष योजनाहरू आर्थिक स्रोतको अभावमा अघि बढाउन नसकिएको उल्लेख गर्दै सो सम्पदा स्थलको संरक्षणका लागि काम गरिरहेको बलभद्र खङ्गलङ्गा विकास समितिले जनाएको छ। समितिका उपाध्यक्ष एवं अवकाश प्राप्त कर्नेल सिबी थापा भन्छन्, हामी पनि चाहन्छौँ कि जुन ठाउँमा जेनेरल जेलेस्पीलाई 31 अक्टोबर 1814 गोली हानेर मारिएको थियो त्यहाँ एउटा स्मारक बनाएर उनलाई सम्मान दिउँ भनेर। त्यसो गर्न सकियो भने ब्रिटेनबाट पनि सहयोग आउन सक्छ र यो पर्यटकीय स्थल बन्न सक्छ। नेपाली सैनिक इतिहासबारे विभिन्न पुस्तक लेखेका नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी प्रेमसिंह बस्न्यात अङ्ग्रेजसँगको युद्धको समयमा नालापानीमा रहेको किल्लालाई सुदृढ पार्न बलभद्र कुँवरले महत्त्वपूर्ण भूमिका खेलेको बताउँछन्। उनका अनुसार उस बेला गोर्खाली फौजले ढुङ्गा र काठको प्रयोगबाट नालापानी पहाडको सबैभन्दा उच्च बिन्दुमा किल्ला निर्माण गरेका थिए। नालापानीको रक्षार्थ बलभद्र कुँवर त्यहाँ पुग्दा किल्लाको अवस्था कमजोर रहेकाले उनले त्यहाँको मर्मत गरिएको र गोर्खाली फौज उनीहरूका श्रीमती र बालबालिकाले दिनरात काम गरेको उनले लेखेका छन्। अनपेक्षित रूपमा दसैँको समय पारेर अङ्ग्रेज फौजले आक्रमण गरेको उल्लेख गर्दै बस्न्यातले त्यस बेला नेपाली फौजहरू किल्लाको सुरक्षार्थ 12 फिट अग्लो पर्खाल बनाउने काममा तल्लीन रहेको जनाए। स्थानीय नेपाली भाषी समुदायले आफ्ना पुर्खाको बहादुरीपूर्ण इतिहास बोकेको खलङ्गाको संरक्षण र प्रवर्धनमा मद्दत गर्न नेपालका निकायहरूलाई पनि आग्रह गरेका छन्। हालसम्म पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द र झलनाथ खनाल अनि पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ सो क्षेत्रको भ्रमण गरेको उनीहरू सम्झन्छन्। नियमित रूपमा हुने नेपाल सरकार प्रमुख तथा विशिष्ट अधिकारीको भारत भ्रमणको कार्यतालिकामा उक्त ऐतिहासिक युद्धस्थल पार्न सकिए त्यसको संरक्षणमा बल मिल्ने गोर्खा डेमोक्रेटिक फ्रन्टका कार्यकारी अध्यक्ष सञ्जय मल्ल बताउँछन्। उनी भन्छन्, जब नेपालबाट उच्च स्तरीय प्रतिनिधिहरू यहाँ आउँछन् हामी उनीहरूलाई नालापानी लैजान खोज्छौँ, उनीहरूले आफूले इतिहासमा पढेको युद्ध भएको स्थान हेरौँ न त भन्ने हामी चाहन्छौँ, तर सरकारी तवरबाटै कार्यक्रम बनाएर उनीहरूलाई ल्याउन सकियो भने संरक्षणको हाम्रो प्रयासलाई पनि बल मिल्छ। प्रत्येक वर्षको नोभेम्बर महिनामा खलङ्गामा एक दिन भव्य मेला आयोजना गरी देहरादुनका नेपाली भाषीहरूले बलभद्र र नालापानी युद्धको सम्झना गर्ने गर्दछन्। त्यस्तो समारोहमा नेपाली गीत सङ्गीत सङ्गीतका सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिन्छन्। कुमाउँ गढवाल लगायतका क्षेत्रका कतिपय मूल बासिन्दाले त्यस बेलाको साम्राज्य विस्तारलाई आफ्नो इतिहासकै क्रूर कालखण्डका रूपमा चित्रण गरे पनि खलङ्गामा वर्षेनी लाग्ने मेलामा उत्तराखण्डका उच्च अधिकारी सहित सबै पक्ष सहभागी हुँदै आएको बताइन्छ।